उनीहरूलाई काम काम काममा तपाईँ लगाउनुहोस् न, धनीलाई जिम्मेवार बनाउनुहोस्, गरिबलाई काम दिनुहोस् न, उनीहरू किन यस्तो बखडा गर्छ र? यो बेरोजगारीको कारणले यो यस्तो भइराखेको हो नि त। रोजगारी सिर्जना गर्नु पऱ्यो नि, जिम्मेवार चाहिँ सरकारले रोजगारी सिर्जना गर्नु पऱ्यो। तर अब यो कस्तो हुन्छ भने कहिलेकाहीँ त मलाई के लाग्छ भने तपाईँको टेलिभिजनमा कसैलाई विरोध नगरिकन आफ्नो कुरा राख्न पाए हुन्थ्यो, तर माहौलै कस्तो छ भने नेगेटिभ माइन्डले चलाएको चाहिँ दुनियाँमा ए यो प्रचण्ड यस्तो ओली उस्तो यो यस्तो दलाल भन्दाखेरि चाहिँ मान्छेले कमेन्ट पनि दरै हान्ने, आहा क्या भनिदियो आँटिरहेछ मान्छे भन्ने। अब राम्रो किसिमले भन्यो भने चाहिँ यो अलिक बढ्दा बौद्धिकता यसले गरी खाँदैन, गरी खाँदैन, यो देशको प्रधानमन्त्री हुन लायक छैन भन्ने खालको त्यस्तो टाइपको छ। तर मलाई के थाहा छ भने प्रधानमन्त्री हुनु नै सबै कुरा होइन, यो देशप्रति जिम्मेवार भएर देशलाई सुधार गर्नु। अब अन्ना हजारे यहाँ गणेशमानकै कुरा गरौँ, हाम्रा पनि महान पुर्खाहरूले पृथ्वीनारायण शाहलाई सक्सेस गर्ने नवरत्नहरू पनि थिए, उनीहरू प्रधानमन्त्री त थिएनन् नि, तर तिनीहरूको नाम हामी लिँदैनौँ, कहाँ कहाँ कार्ल मार्क्स लेनिन महात्मा गान्धीको नाम लिन्छौँ नि। पृथ्वीनारायण शाहलाई सक्सेस गर्ने मान्छेहरू के कम चान्सो नै हुन् र? प्रधानमन्त्री नै हुनुपर्छ र।